मेरो तेरो नभनेर हाम्रो भन्नुपर्छ। मेरो तेरो नभनेर हाम्रो भन्नुपर्छ। हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ। हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ भन्ने अभियानका साथ सञ्चालित यस मिथिला नेपाल टेलिभिजनद्वारा नियमित रूपमा प्रसारण भएको यस मिथिला बहसमा निरन्तर यहाँहरूमाझ हामी भेट भइरहेका छौँ। यहाँहरूले यो कुरा यहाँहरूको जानकारीमा नै छ। र आज पनि हामीले एकजना यस्तो व्यक्तित्वका साथ यहाँहरूसँग हामी भेट भइरहेका छौँ र नेपालमा अहिले निकै एउटा चाहिँ नि जटिल अवस्था सिर्जना भएको छ र पाँच वर्ष जनताले अनुमोदन गरेको संसद अहिले विघटन भएको अवस्था छ। कतिपय ठाउँबाट यो विघटन गर्न नमिल्ने कुरा आइराखेको छ भने कसैबाट यो विघटन गर्न मिल्ने कुराहरू आइराखेको छ र वास्तविकता के हो, गर्न मिल्ने हो होइन, संविधानले के भन्छ र संविधान अनुसार विघटन गर्न मिल्ने हो होइन, यस कुराको चिरफार गर्नको लागि हामीले आज यस्तो व्यक्तित्वका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ र उक्त व्यक्तित्वले यहाँलाई पक्कै पनि केही न केही कुराहरूबाट सुसूचित गर्नु नै हुनेछ र उहाँको परिचय दिनुभन्दा पहिला अझै मैले चाहिँ नि के भन्दैछु भनेदेखि कम्तीमा नेपाली जनताहरूले 2/3 निकटको सरकार, 2/3 निकटको एउटा चाहिँ नि पार्टीलाई सरकार बनाउनको लागि जनअधिकार दिनुभएको थियो र तर अहिले आएर 2/3 निकटको सरकार बन्यो तर काम गर्न सकेन। किन काम गर्न सकेन र अहिले यो परिणत हामीले भोग्नु परिरहेको छ, यी सबै कुराहरूको चिरफार नगरी हुँदैन। हामीले यो कुरा ठानिराखेका छौँ, यो कुरा सोचिराखेका छौँ र यसैको लागि मिथिला नेपाल टेलिभिजन सदैव यहाँहरूको लागि, नेपाली जनताहरूको लागि पर्नेछ। कमजोरी कहाँनिर भएको छ, स्वार्थ के हो, के कुरा नमिलेको हो, जनताले गर्नुपर्ने काम गर्नु नै भएको छ तर नेताले गर्नुपर्ने काम जनताको लागि के भइराखेको छ हो, यो कुरा अब तपाईँ हामी सबैले बुझ्नुपर्ने दिन आएको छ र यही संविधानकै सेरोफेरोलाई यहाँहरूलाई चाहिँ जानकारी गराउनको लागि आज मैले एकजना संविधानविद मात्रै होइन, नेपाल बार एसोसिएसनको अध्यक्ष, वर्तमान अध्यक्षलाई मैले यहाँ आफ्ना धारणा राख्नको लागि, बारका धारणा राख्नको लागि मैले आमन्त्रणा गरेका थिएँ र उहाँले हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ र बारका अध्यक्ष हुनुहुन्छ चण्डेश्वर श्रेष्ठ र मैले चण्डेश्वर श्रेष्ठज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ चण्डेश्वर सर। धन्यवाद। यो तपाईँको मिथिला अभियानमा म पनि साथ दिन र सँगै बस्नको लागि आइराखेको छु। पक्कै पनि यहाँको खुसी, यहाँले जुन खालको एउटा भावना व्यक्त गर्नुभयो, हामी यहाँको यो भावनालाई मिथिला नेपाल टेलिभिजनले पूर्ण रूपले कदर गर्दछ। अब मेरो आजको पहिलो जिज्ञासा एकदम जल्दो बल्दो अहिले देखिराखेको छ। नेपाली जनताले 5 वर्षको लागि चुनावबाट एउटा पार्टीलाई 2/3 निकट मतदान गर्नुभएको थियो तर हामीले यो परिणति भोगिराखेका छौँ। अब यो अहिलेको जुन यो वर्तमान प्रधानमन्त्रीले जुन यो संसद विघटन गर्नुभएको छ र यसलाई नेपाल बार एसोसिएसनले कसरी हेरिरहेको छ, कम्तीमा पनि बार एसोसिएसनको धारणा प्रश्नमा राखिदिनुहोस् न चण्डेश्वर आचार्यले। यहाँलाई थाहै छ कि यो संविधान सभाबाट बनेको जुन 2072 साल बनेको जुन नेपालको संविधान छ, हजुर, यो संविधान आउनुभन्दा अगाडिको पहिलाको दृश्य अलिकति फर्काउन चाहन्छु म। प्लिज। त्यो बेलामा अब देशमा सरकारको बहुमत नहुँदाखेरि प्रधानमन्त्रीहरू 6 महिनामा फेर्दै जाने, हजुर, एउटा समस्या त्यो थियो। दोस्रो समस्या हिजोका दिनमा प्रतिनिधि सभा अथवा चाहिँ संसदमा बहुमत हुँदाखेरिको अवस्थामा पनि जनताले जति अवधिको लागि निर्वाचित गर्ने हो त्यो अवधि नसकिँदैको अवस्थामा प्रतिनिधि सभा विघटन हुने गरेको थियो, चाहे गिरिजाप्रसाद कोइरालाको बखतमा होस् चाहे मनमोहन अधिकारीको बखतमा होस्। यो दुईटा इस्यु, हजुर, त्यो दुईटा इस्युलाई ध्यान राखेर संविधानले के भन्यो भन्दाखेरि यो संविधानमा
अब विघटनको अवस्था, यो प्रतिनिधि सभा विघटन गरेर देशलाई आर्थिक भार जुटाउने, जनतालाई अनावश्यक रूपमा दुःख दिने त्यो काम नहोस् भन्ने यो एउटा उद्देश्यका साथ यो संविधानमा व्यवस्था गरिएको छ। दोस्रो कुरो, जनताले यो संविधान अब त हिजोको जस्तो संविधान होइन, जनताबाट चुनिएका प्रतिनिधिहरू संविधान सभाले बनाएको संविधानमा कमसेकम पनि स्थायित्व होस्, स्थायी सरकार भयो भने जनताले दुःख पाउनु पर्दैन, देशको विकास हुन सक्दछ भनेर जनताले के गर्यो भन्दाखेरि अत्यधिक बहुमत, हजुर हजुर, नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यो बेलामा दुईवटा पार्टी थिए, दुईवटा पार्टीको संयुक्त उसबाट चाहिँ लाग्दाखेरि मेजोरिटी बहुमत दियो। कमसेकम यो सरकार आएपछि आफ्नो अवधिसम्म देशको विकासको लागि एक महिना सरकार चलाउँछ भन्ने दिया थियो। तर विडम्बना अहिले हामी 3 वर्ष पुरा हुँदा नहुँदैको अवस्थामा हाम्रो जनताले चुनेको प्रतिनिधि सभा हाम्रो हातबाट गुमिरहेका स्थिति छ। त्यसकारणले गर्दाखेरि यो अवस्था सन्दर्भमा चाहिँ तपाईँले आजको दिनमा हजुर यो के रहेछ त, कन्स्टिट्युसनको सम्बन्धमा के रहेछ त भन्ने कुरा हिजोको दिनमा जुन संविधान अन्तर्गत चुनिएका प्रतिनिधि सभालाई संविधानको धारा 85(1) र 76 को साथ प्रयोग गरिकन प्रतिनिधि सभाको विघटन, संसदको विघटन होइन है। हजुर हजुर, अहिलेको संविधानमा हजुर प्रतिनिधि सभा र राष्ट्रिय सभा, हजुर दुईटा सभाको एउटा सङ्घीय संसद छ। हजुर, राष्ट्रिय सभा स्थायी बढी हो, त्यो विघटन हुँदैन। हजुर अहिले यथावत छँदैछ। भनेपछि विघटन भएको भनेको चाहिँ प्रतिनिधि सभा हो। हजुर हजुर, यो चिजमा यस कारणले गर्दाखेरि यो चिज क्लियर गर्नको लागि चाहिँ उभिँदाखेरि संविधानले मैले अघि नै राखेँ, योभन्दा अगाडि चाहे त्यो गिरिजा बाबुको पालामा होस्, चाहे मनमोहन कमरेडको बेलामा होस्, जो विघटन भयो र अदालतमा पुग्नु पर्यो, जनताले दुःख पाए, सबै कुरा भए, यो संविधानले के सोच्यो भन्दाखेरि यो यस किसिमको आफ्नो जुन आयुको बिचमा प्रतिनिधि सभा विघटन नहोस्, दुःख नपाओस् भन्ने यसले व्यवस्था गरेको भन्नाले यो प्रतिनिधि सभा अकालमा मृत्यु नहोस्, बाँचोस्, पूर्ण समय जति समय बाँच्नु पर्ने हो त्यति समय बाँचोस्। र यसको चाहिँ मूल कुरा के रह्यो भन्दाखेरि कुन अवस्थामा मृत्यु हुन सक्दछ, यसको आफ्नो अवधि नपुग्दै, जो आफ्नो 5 वर्ष अवधि नपुग्दैको अवस्थामा मर्न सक्ने अवस्था के छ भन्दाखेरि यसले प्रतिनिधि सभाले, जनताले, व्यवस्थापिकाले आफ्नो देशको शासन चलाउने कार्यकारिणी प्रमुख चुन्नु पर्दछ। त्यो के हो भन्दा संविधानको धारा 76 ले मन्त्री परिषद गठन गर्ने व्यवस्था छ। यदि प्रतिनिधि सभाले त्यो धारा 76 अनुसारको प्रधानमन्त्री दिन सकेन भने त्यस्तो अवस्थामा कार्यकारिणी विमुख हुन नदिनको लागि त्यो प्रतिनिधि सभा विघटन हुन सक्दछ है। त्यो अवस्था बाहेक यो धारा 85(1) अनुसार प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ। 5 वर्ष अगाडि कुनै पनि अरू अकालमा मृत्यु हुँदैन है भन्ने संविधानले ग्यारेन्टी गरेको छ। अब मैले यहाँसँगै एउटा सानो जोडेर एउटा जिज्ञासा राखेँ, जस्तै 85(1) अनुसार अगावै विघटन भएको अवस्था बाहेक 5 वर्ष हुनेछ भन्ने जुन यो शब्दले त अगावै विघटन अहिलेको अवस्थालाई लिन सकिन्छ कि सकिँदैन? तपाईँले धारा 85(1) पढ्नुभयो भने हजुर, कुन बेला भन्दाखेरि यो संविधान बमोजिम, यस संविधान बमोजिम अगावै विघटन भएमा बाहेक, अनि यो संविधान बमोजिम भनेर के कुरालाई कोड गर्नु? हजुर, यसमा हामीले हेर्ने हजुर संविधानमा कहाँ छ त विघटनको व्यवस्था। पहिलाको व्यवस्था के थियो, पहिलाको संविधान के व्यवस्था थियो भन्दाखेरि प्रधानमन्त्रीले आफ्नो कार्यकाल अवधि छँदैको अवस्थामा आफूले ताजा जनादेशको लागि जानु पर्यो भने मध्यावधि चुनावको लागि संसद विघटन गरेर जान सक्ने व्यवस्था थियो। संविधानले नै व्यवस्था गरेको थियो। अहिलेको संविधानमा, यस संविधानमा
अगावै विघटन भएमा बाहेक भन्ने कुरा छ। यो संविधानमा कहाँ छ त विघटन भनी हेर्दाखेरि धारा 76मा, त्यो धारा 76 के को लागि? मन्त्री परिषद गठनको लागि, विघटनको लागि होइन। प्रतिनिधि सभा विघटन गर्ने धारा कहीँ कतै छैन र मन्त्री परिषद गठन गर्ने प्रयोजनको लागि बनेको धारा 76ले धारा 76 अनुसार बहुमत प्राप्त दल भयो भने बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री पाउने। उपधारा 2 अनुसार यदि धारा 1 उपधारा 1 अनुसारको बहुमत प्राप्त दल नरहेको स्थितिमा त्योभन्दा अरू 2 वा 2 भन्दा बढी दलहरूको बहुमत प्राप्त उनीहरू मध्येमा अरू जो त्योभन्दा बढी दल के अरे बहुमत भएका दललाई चाहिँ प्रधानमन्त्री बन्न दिने र त्यो अनुसार पनि नभएको स्थितिमा त्यहाँ भएको दलहरू मध्येमा सबभन्दा बढी सङ्ख्या भएको दललाई चाहिँ प्रधानमन्त्री बनाउन दिने। र त्यो पनि भएन भने प्रतिनिधि सभामा रहेका कुनै सदस्यले म बहुमत प्राप्त गर्न सक्दछु भनेर कारण आधार दिएर चाहिँ ऊ चाहिँ प्रधानमन्त्री बन्न चाह्यो भने उपधारा 5 बमोजिम त्यस किसिमको बन्यो भने उसले जुन तोकिएको समयभित्र विश्वासको मत लिन सक्नु पर्दछ। यदि विश्वासको मत लिन सकेन भने त्यस्तो अवस्थामा उपधारा 7 बमोजिम 76 को उपधारा 7 बमोजिम किन सरकार दिन सकेन। उसले विश्वासको मत लिन सकेन, सरकार दिन सकेन। त्यस्तो अवस्थामा प्रधानमन्त्री के गर्छ भन्दाखेरि प्रतिनिधि सभा विघटन गरेर ताजा अर्को चुनावको लागि जान सक्दछ। भनेपछि प्रतिनिधि सभाको जुन 85 को 1 अनुसारको जो 5 वर्ष कार्यकाल हो त्यो 5 वर्ष कार्यकालबाट जो चुनेर आएका प्रतिनिधि सभाका सदस्यहरूको आयु 85 1 अनुसार 5 वर्ष हुन्छ। तर त्यसै चुनेर आएका प्रतिनिधि सभाका सदस्य माननीय सदस्यज्यूहरूले व्यवस्थापिकाले आफ्नो देशको कार्यकारिणी प्रमुख प्रधानमन्त्री दिन सकेन, विश्वास मत प्राप्त चाहिँ प्रधानमन्त्री दिन सकेन भने प्रतिनिधि सभा विघटन हुने व्यवस्था 76 को 7 मा व्यवस्था छ। र यो बाहेक 76 को 7 मा रहेको व्यवस्था बाहेक 85 1 मा लेखिए अनुसारको अगावै विघटन भएमा बाहेक भन्ने जुन छ संविधानमा, संविधान बमोजिम है, अन्यथाबाट होइन। यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक यो संविधान बमोजिमको विघटन हुने अवस्था एउटै मात्र छ 76 को 7। त्यसकारण गर्दाखेरि यो संविधान बमोजिम भनेको 76 लाई कोड गरेको हो भन्ने बुझ्न पर्ने। अब त्यसकारण गरेर मैले अघि सुरुमै पृष्ठभूमि राखेँ। यो संविधान आउनुभन्दा अगाडि के थियो भन्दा संविधानले नै प्रधानमन्त्रीको प्रिरोगेटिभ राइट अन्तर्गत संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई ताजा जनादेशको लागि जान सक्ने जो अधिकार दिएको थियो हिजोको दिनमा। तर नेपाल जस्तो देशमा त्यो आक्षेप होइन, यसले चाहिँ देश ठिक ठाउँमा जाँदैन। त्यसकारण यस किसिमको बिचमै विघटन गर्न सकिने व्यवस्था राख्नु हुँदैन भने यो व्यापक हाउसमा यो संविधान निर्माणको क्रममा हरेक विभिन्न समितिहरू छलफल गर्दा त्यहाँ छलफलबाट निष्कर्ष के रह्यो भन्दाखेरि बिचमा विघटन गर्नु हुँदैन, हाम्रो देशको लागि उपयुक्त छैन भनेर चाहिँ के भन्यो भन्दाखेरि 85 1 ले यस संविधान बमोजिम विघटन भएको अवस्थामा बाहेक भनेर गर्यो। 76 को 7 ले चाहिँ यो 76 बमोजिमको प्रधानमन्त्री दिन सकेन, प्रतिनिधि सभाको विश्वास मत प्राप्त गर्न सक्ने प्रधानमन्त्री हुन सकेन भने त्यस्तो अवस्थामा प्रतिनिधि सभा विघटन हुन सक्ने अवस्था भन्नाले कुनै पनि सरल छ। हेर्नुहोस्, बहुत सरल छ। कहीँ अन्त यो विद्वानहरू चाहिँ चाहिने यस किसिमको व्याख्या गरे यताउति जानुपर्ने अवस्था छैन। अब यो अवस्थामा यो संविधानले यस किसिम प्रस्ताव लेख्दै हामीले हिजोको परम्परा लिने, अन्त देशको परम्परा लिने। यो संविधानले चाहेको के हो भन्दाखेरि विघटन नहोस् है, यो संविधान बमोजिम बाहेक विघटन नहोस् भनेर 85 1 ले किटानी लेखेको छ। यही कुरा हामीले नेपाल बार एसोसिएसनले आजका मितिमा हिजो मैले पर्सनली कुराहरू राख्ने गरेको थिएँ। यो संविधान यो जुन हिजोको जुन प्रधानमन्त्रीज्यूबाट
प्रदेश सभा विघटनको लागि जो सिफारिस भयो त्यो सिफारिस पहिला त थियो। पहिला के थियो भने ताजा जनादेशको लागि मिति तोकेर अर्को निर्वाचन मध्यावधि चुनाव गराउने मिति घोषणा गरेर जान सक्ने व्यवस्था थियो। अहिलेको संविधानले त्यस किसिमको कहीँ कतै व्यवस्था गरेका छैन र यो यस किसिमको जो सिफारिस भयो र सम्माननीय राष्ट्रपतिज्यूबाट जो त्यसलाई नै त्यही आधारमै जो हिजो जो आदेश भयो त्यो आदेशले संविधानको उल्लङ्घन भएको छ। यो गैर संवैधानिक छ। यो लोकतन्त्रको लागि पनि यसले अहिलेको अवस्था चाहिँ के त लोकतन्त्रलाई पनि कमजोर पार्दछ। जहाँ जहाँ बलियो सरकार हुन्छ, स्थायी सरकार हुन्छ, त्यो ठाउँमा राम्रो हुन्छ। हाम्रो हिजोको दिनमा 6 महिनामा जो प्रधानमन्त्री फेर्ने, प्रधानमन्त्रीकै लागि चाहिँ पार्टीको बिचमा विभिन्न किसिमको चाहिँ सम्बन्धहरू, अनैतिक सम्बन्धहरू रहने त्यो व्यवस्था नहोस् भने चाहिँ अहिले दिएको छ र अहिलेको सरकारलाई त्यो अवस्था पनि छैन। 2/3 सरकार बहुमत पनि आफूसँग प्राप्त छँदैछ। संसदीय दलको नेता उहाँ हुनुहुन्छ, उहाँलाई त्यो अवस्था पनि विद्यमान छैन र संविधानले पनि त्यो व्यवस्था गरेका छैन। अब बार अध्यक्षज्यूलाई चाहिँ नि मैले एउटा जिज्ञासा राखेँ। फेरि त्यो जिज्ञासा मेरो के रह्यो भने जस्तै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लामो राजनीतिक अनुभवबाट आएको व्यक्तित्व नै हो र 14 वर्ष के अरे जेल जीवन बिताएको व्यक्तित्व पनि त्यति मात्रै होइन, गोल घरमा समेत बसेको व्यक्तित्व भनेर विभिन्न चर्चा हुन्छ र अहिले आएर उहाँ निकट कानुनविदहरू पनि पक्कै हुनुहुन्छ नै होला। त्यस्तै गरेर अब वर्तमान राष्ट्रपति पनि लगभग लामो एउटा चाहिँ राजनीतिक अनुभवबाट त्यो ठाउँमा पुग्नु भएको छ। उहाँ निकट पनि पक्कै पनि कानुनी सल्लाहकारहरू नहुने भन्ने कुरा हुँदैन। तर त्यहाँका ती कानुनविदहरूले कानुनी सल्लाहकारहरूले उचित सल्लाह दिनु भएन अथवा चाहिँ नि यो जानकारी भएन अथवा लिन सक्नु भएन, यहाँ के भन्न चाहनुहुन्छ यसलाई? यो सम्बन्धमा संविधान अनुसार त मैले जे राखेँ हजुर त्यही नै हो। हजुर र त्यहाँ चाहिँ कानुनी सल्लाह र कानुनी कुरा भन्दा पनि, संवैधानिक कुरा भन्दा पनि राजनीतिक कुरा हजुरमा बढी कन्सेन्ट्रेसन भयो भन्ने लाग्दछ मलाई। हजुर मैले यसो अनलाइनको यताउतिको न्युजमा हेर्दाखेरि चारैतिर घेराबन्दी भयो। हजुर बहुमत प्राप्त प्रधानमन्त्रीज्यूलाई काम गर्ने दिएन। आफ्नै पार्टीभित्रको दलका नेताहरूले पनि सहयोग गरेन। त्यस कारणले गर्दाखेरि यो प्रतिनिधि सभाको विघटनमा जानु परेको हो भन्ने कुराहरू मैले आएका छन्। त्यसो हो भने जस्तै अब प्रधानमन्त्रीलाई काम गर्छु भन्दा सारा चारैतिरबाट घेराबन्दी हाल्ने र उम्कनै नदिने, त्यसो हो भने मैले जे जस्तो गरेको छु जनताले मलाई जनता जनार्दन हुन्, जनताले मलाई अब भनौँ न जमिनभित्रै भसाइदिनु भएछ भने पनि ठिक छ, जनताले जनादेश दिनुभएछ भने पनि ठिक छ भन्ने हिसाबले प्रधानमन्त्रीमा त्यो अधिकार छ भन्दा के हुन्छ? प्रधानमन्त्रीज्यू भनेर राजनीतिक दृष्टिकोणले हेर्दाखेरिमा के हुन्छ? राजनीतिक दृष्टिकोणले हेर्दाखेरि राजनीतिक नेता गर्नहरूले हजुर विचार के गर्नुपर्दछ भन्दाखेरि दुईटा चिज ख्याल राख्नुपर्छ। हजुर एउटा जनता, देश र जनता, दोस्रो संविधान। आफ्नो व्यक्तिगत कुरा भन्दा संविधान र देश र जनताको हितमा आफू लाग्नु पर्दछ। आफ्नो यो देश जनता र संविधानको अगाडि आफू केही पनि होइन। हजुर त्यो मानेमा त्यस किसिमबाट उच्च मनोबलका साथ उच्च राजनीति भनेकै नीतिहरू मध्येमा सबभन्दा राम्रो राजनीति गर्ने। त्यस कारणले गर्दाखेरि संविधान अनुसार गर्न मिल्ने कि नमिल्ने एउटा हेर्नु पर्दछ। संविधानले के भन्दछ भन्दाखेरि तपाईँले जुन भन्नुभयो जनतामा फेरि जाने भने जुन भन्नुभयो, जनताले के भन्यो भन्दाखेरि प्रतिनिधि सभा हामीले चुनेका जनप्रतिनिधिहरू 5 वर्षसम्म रहन्छ है। 5 वर्षसम्म कहीँ कतैबाट पनि आफू खुसीबाट छोड्न पाउँदैन है, मरेको अवस्थामा बाहेक, राजीनामा दिएको अवस्थामा बाहेक उसको 5 वर्ष कार्यकाल रहन्छ, त्यो संविधान बमोजिम बाहेक। भनेपछि संविधानले त्यस किसिमबाट बिचैमा म प्रदेश सभालाई
विघटन गर्छु, म चुनावमा जान्छु, म तपाईँहरूका फेरि आउँछु भनेर जान सक्ने व्यवस्था संविधानले गरेको छैन। अब त्यस्तो स्थितिमा अहिले जुन तपाईँले भन्नुभयो अनुसार राजनीतिक हिसाबले जनताको बिचमा जाने भन्दाखेरि त्यसको ऐत के हुनेको, जनताले पटक पटक चुनावमा जाने, एकपटक चुनावको लागि कति के खर्च बेहोर्नुपर्छ, यो चुनावकै कारणले गर्दाखेरि आर्थिक अनियमितताका कुराहरू, आफूले अर्को पटक चुनाव जित्नको लागि अहिले नै कमाएर राख्ने कुराहरू, जुन विकृतिहरू छन् नि, मान्छेहरूले अहिले भनिराखेका छन् यो चुनावको सिस्टम नै चेन्ज गर्नुपर्ने हो कि। म आज त्यो विषयमा छलफल गर्न चाहन्न, हामी आज यो विघटन सम्बन्धी कुराहरू जान चाहन्न। तर त्यो स्थितिमा जनताले के भने संविधान बनाउँदाखेरि होइन है 5 वर्षसम्म तिमीहरू चाहिँ प्रतिसभा विघटन नगर, त्यहीको हिसाबबाट खोज, उपायहरू खोज, देशलाई शान्ति कायम राख्नेतर्फ लाग भनेर जनताले चुनेको छ। र फेरि हामी कहाँ फर्कन आउने बाटो पनि बन्द गर्छौँ भनेर हिजोको दिनमा थियो, विघटन गर्न पाउने व्यवस्था थियो, ताजा जनादेशको लागि निर्वाचन मिति तोक्न सक्ने व्यवस्था थियो। अहिले त्यो व्यवस्थालाई हटाएको छ। अब मैले एकजना पूर्व प्रधान न्यायाधीशको भनाइअनुसार आज केही मिडियाहरूले चाहिँ नि न्युज पेपरहरूले लेखेका छन् उहाँको भनाइ, र उहाँले लगभग आफैले सानो छोटो अन्तर्क्रिया पनि उहाँले गर्नुभएको छ। र प्रधानमन्त्रीले 76(7) संविधानको धारा 76(7) अनुसार चाहिँ नि विघटन गर्नुभएको हो भन्ने खालको आशय व्यक्त गर्नुभएको छ। भनेपछि त्यो पूर्व प्रधान न्यायाधीशले यसरी किन आशय व्यक्त गर्नुभयो? उहाँले सायद हिजोको राष्ट्रपतिज्यूबाट प्रकाशित सूचना, त्यो सूचनामै प्रष्ट लेखिएको छ 85(1) र 76(7) अनुसार प्रतिनिधि सभाको विघटन गरेर निर्वाचन मिति तोकिएको प्रधानमन्त्रीज्यूको सिफारिस अनुसार भन्ने लेखिएको छ। त्यसकारण त्यो आशय होइन कि प्रष्ट रूपमा नै त्यो हिजोको आदेशमै छ। मैले त्यो 76(7) को विषयमा र 85(1) को विषयमा मैले प्रष्ट रूपमा राखिसकेँ। मैले त प्रधान न्यायाधीशको धारा कसरी आयो भन्ने होइन, प्रधान न्यायाधीशज्यूले पनि मैले त त्यो फुल टेस्ट इन्टरभ्यू हेरेको छैन। उहाँको पनि आशय के होला भन्दाखेरि बुझेअनुसार, यदि उहाँले चाहिँ उहाँको त यहाँले त हेर्नुभएको होला, उहाँले पनि सायद त्यही भन्नुभयो होला 76(7) ले मन्त्री परिषद गठन गर्नको लागि 76(7) हो, प्रतिनिधि सभा विघटनको लागि त्यो अनुसारको अवस्था विद्यमान नरहेको स्थितिमा 76(1) अनुसारको निर्वाचित प्रधानमन्त्रीज्यूले 76(7) प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्न सक्ने व्यवस्था छैन भने नै भन्नुभएको होला भने मैले चाहिँ अनुमान, संवैधानिक कानुनी प्रावधान अनुसार त्यस्तै भन्नुभएको होला भने मैले अन्दाज गरेँ। अनि केही कानुनविद अथवा बुद्धिजीवीहरूले के भन्न थाल्नु भएको छ भने अहिले यो संसद विघटन होइन, यो चाहिँ नि प्रतिनिधि सभा विघटन हो, यहाँले पनि भनिसक्नुभयो। र प्रतिनिधि सभा विघटनमा ताजा जनादेश लिनको लागि वर्तमान प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्नुहुन्छ। किनभने प्रतिनिधि सभा भनेको प्रत्यक्ष जनताद्वारा निर्वाचित भएर बन्ने भएको हुनाले प्रत्यक्ष चाहिँ नि आफ्नो कामको मूल्याङ्कन गर्नको लागि जनतासँग टेस्ट गर्न जान पाउनुहुन्छ प्रधानमन्त्रीले भन्ने खालको व्याख्या पनि गर्न थाल्नु भएको छ नि। यो विषयमा नि योभन्दा अगाडिको बजेट अधिवेशन भयो, कुनै त्यहाँ समस्या आएन। त्यस पछाडि बजेट अधिवेशनको अन्त्य भएर हिउँदे अधिवेशनको कल गर्ने व्यवस्था पुसको 18 गते भित्र कल गर्नुपर्ने अवस्था छ। अहिले अधिवेशन बसिराखेको अवस्था छैन। प्रतिनिधि सभाका सदस्यहरूले प्रधानमन्त्रीलाई काम गर्नै नसक्ने किसिमको वातावरण बनाएको प्रतिनिधि सभाबाट विघटन त मार्ने कसलाई? प्रतिनिधि सभालाई। प्रतिनिधि सभाले त्यस किसिमको अपराध प्रतिनिधि सभा नै भङ्ग गर्नुपर्ने, विघटन गर्नुपर्ने, मार्नुपर्ने अपराध के गर्यो त? छैन त। त्यो 18 गते भित्रमा अधिवेशन कल गरेर त्यहाँबाट काम गर्न नसक्ने वातावरण बनायो भने प्रतिनिधि सभाले जे गर्नुपर्ने व्यवस्थापिकाको हैसियत संवैधानिक दायित्व पुरा नगरेको अवस्थामा, त्यस्तो अवस्थामा पनि यो संविधानले त गर्नै पाउँदैन। त्यस्तो अवस्थामा के त भन्दाखेरि प्रतिनिधि सभाले यदि जनताले चाहेको, जनताले चुनेको प्रतिनिधि सभाका सदस्य महानुभावहरूले, माननीय ज्यूहरूले देशको शासन
प्रजातान्त्रिक ढङ्गबाट अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थापन प्रणाली अनुसारको अगाडि बढ्न सकेन भन्ने कुराहरू उठायो भने संविधान अनुसारको बाटो छोड्न सकिन्छ, बनाउँछ। आफैले नै सबै कुरा हुने होइन। त्यो प्रदेश सभाका सदस्यहरूमध्ये जो कोही पनि प्रधानमन्त्री हुन सक्दछ, जो कोही पनि, जो दलको नेता हुन्छ। जसरी 76 अनुसार अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू निर्वाचित हुनुभएको छ, उहाँको विकल्पमा कुनै आइसकेको छैन। कहीँ त्यो अवस्था आएकै अवस्थामा पनि त्यो सिस्टम अनुसार त्यसको लागि संसदीय दलको नेता चयन गर्नुपर्दछ छ त। त्यसकारण त्यो विधिवत ढङ्गबाट गर्ने सिस्टमहरू हुँदाहुँदै त्यो चिजलाई छोडेर अर्को बाटो अपनाउन सकिन्छ भन्ने कुरा यो संविधानले सोचेकै छैन। अब मैले अलिकति भनाइसँग जोडेर यसका अरू यो एउटा कुरा के भन्दाखेरि अहिले चाहिँ म दिउँसो मैले सुने, दिउँसो चाहिँ अहिले एउटा कुरा के सुनिराखेको छु भन्दाखेरि प्लिज यो प्रतिनिधि सभा बिचमा विघटन गर्ने व्यवस्था 76-7 को अवस्था अहिले विद्यमान छैन। 76-7 को विद्यमान नभएको स्थितिमा त्यो पार भइसके पछाडि 76 बमोजिमको नियुक्त हुनुभएको प्रधानमन्त्री र मन्त्री परिषदले प्रदेश सभा विघटन गर्ने व्यवस्था संविधान नरहेको स्थितिमा जो अहिले चाहिँ संविधान प्रदेश सभा विघटन भयो भन्ने सूचना जारी गरिरहेछ, त्यो चाहिँ विधिवत संविधान सम्मत ढङ्गबाट नभएको हुनाले अहिले पनि संविधान त प्रदेश सभा त जीवितै छ भन्ने पनि मैले सुने, मैले त्यस किसिमबाट पनि सुने, त्यो पनि मैले सुनिराखेको छु। त्यो चिज राजनीतिक विषय भयो, त्यो राजनीतिक विषय भयो। त्यो राजनीतिक विषय राजनीतिक हिसाबबाटै त्यसको निर्कुलमा पुग्ला। म जस्तो कानुन व्यवसायीले राजनीतिक कुराहरूमा चर्चा गरेर मैले चाहिँ समय दिनु उपयुक्त हुँदैन। भनेपछि त्यसो भए मैले एउटा चाहिँ नि पत्रकारको नाताले मैले यहाँको यो भनाइको आशय त्यसो भए प्रतिनिधि सभा विघटन भएकै हो भनेर बुझ्यो भने के हुन्छ अहिले यहाँको भनाइबाट? अहिले चाहिँ के हो भन्दाखेरि मैले संविधानको व्यवस्था कुरा राखेँ। संविधानमा व्यवस्था नहुँदै पनि प्रधानमन्त्रीज्यूले सिफारिस गर्नुभयो। संविधानको व्यवस्था अनुसार संविधानको संरक्षकको हैसियतमा रहनु भएको, त्यसलाई पालकको हैसियतमा रहनु भएको सम्माननीय राष्ट्रपतिज्यूबाट यसलाई संरक्षण, यो संविधानको संरक्षण गर्ने संरक्षकको हिसाबले त्यसो नगरे हुन्थ्यो भन्ने हामी कानुनविदको यो संविधान अनुसारले, मेरो व्यक्तिगत भन्दा पनि संविधान अनुसारले उपयुक्त त्यो नगरिदिएको भए अथवा कन्सल्टेसन गरेको भए अहिले जति प्रश्न उठिरहेको छ काम त भइसक्यो, विघटन गरिसक्यो, अब राजनीतिक अवस्था आइसक्यो नि त भन्ने कुरा पनि चर्चा चलिरहेका छन्। त्यस कारण तपाईँले जुन कुरा राख्नुभयो त्यो कुराको सम्बन्धमा राष्ट्रपतिज्यूबाट आइसके पछाडि त्यो कन्स्टिट्युसनल क्वेसन भयो, संवैधानिक प्रश्न भयो, त्यो व्याख्या सम्बन्धी प्रश्न भयो। त्यो प्रश्नको सम्बन्धमा मैले दिउँसो सुने, तर यसो मैले आजको त्यो जुन कजलिसहरू चाहिँ सर्वोच्च अदालतको वेबसाइट हेरेँ, त्यस किसिमको मैले ठ्याक्कै फेला पार्न सकिनँ। सुने मैले दिउँसो 8-10-12 वटा रिट पनि पढ्यो भन्ने कुरा सुने र मैले त्यो कतै भोलि पर्सि नै पेशी छ कि भनेर चाहिँ यसो हेरेँ, मैले देखिनँ त्यहाँ सायद प्रोसेसमा गएको होला के होला। यसको चाहिँ अब यदि सर्वोच्च अदालतमा रिट मुद्दा दायर भइसकेको स्थिति छ भने यसको सम्बन्धमा व्याख्या संवैधानिक इजलासले अथवा सर्वोच्च अदालतले कानुन सम्मत ढङ्गबाट नै हुन्छ होला। त्यसकारण त्यहीबाटै टुङ्गो लाग्छ। अब मैले यसरी अलिकति छोटो जिज्ञासा यास्नोमा म गएँ अहिले चाहिँ नि, जस्तै यहाँ बारको अध्यक्ष अहिले कानुनविदहरू 2 खेमामा बाँडिनु भएको छ। 2 खेमा बाँडिनु भएको छ यस हिसाबले, जस्तै एक खेमाले प्रतिनिधि सभा विघटन नै भएको छैन भन्ने एउटा खेमा पनि देखिनु भएको छ, यहाँले पनि भनिहाल्नु भयो। अर्को चाहिँ नि विघटन भइसकेको लगभग घुमाउरो पाराले एउटा आशय यहाँबाट आइ नै सक्यो। अब यो 2टा खेमामा यहाँ चाहिँ नि अब त्यो विघटन भएको छैन पट्टि बस्ने कि विघटन भएको अवस्था हो भन्नेतिर बस्ने भनेर सोद्धाखेरिमा यहाँ कुन साइडमा बस्नुहुन्छ? म खेमामा विभाजित हुने मान्छे होइन। हजुर,
अघि अब सर्वोच्च अदालतमा मुद्दा नै पर्यो भने त्यस्तो अवस्थामा त्यो आधारमा त्यो डकुमेन्ट हेरेर म कसरी गर्दा बेस हुन सक्छ, म कसको पक्षमा छु भने संविधान अनुसार हुनुपर्दछ। यदि संविधान अनुसार भएको छैन भने संविधान अनुसार हुनुपर्दछ, संविधानभन्दा बाहिरको किसिमबाट कसैले पनि गर्न मिल्दैन भन्ने पक्षमा छु। अब लगभग यहाँले रिटहरू धेरै परेका छन्। हिजो नै 3वटा रिट त हिजै परेका थिए, अहिलेसम्म 10-12वटा परेका कुरा दर्ताको प्रक्रियामा दर्ता भइसकेको जस्तो लाग्दैन मलाई। हजुर, अब जस्तै अब त्यो रिट परिसकेपछि अब बहस पैरवी त हुने कुरा नै भइ नै हाल्यो। यदि पर्यो भने त भइहाल्छ पक्कै पनि। अब यहाँ बारको अध्यक्ष भनेपछि बारले अब भन्नाले रिट पर्दाखेरि त पक्ष विपक्षमा चाहिँ बहस गर्ने कुरा हो। यहाँबाट बारको अध्यक्षले कुन पक्षमा चाहिँ यहाँको बहस अगाडि जान्छ? बारको अध्यक्षको हिसाबले कुनै पक्षमा विपक्षमा भन्नुभन्दा म एकजना कानुन व्यवसायीको नाताले दुवै मध्येमा कुनै पक्षमा जान सक्दछु। मेरो व्यक्तिगत व्यावसायिक अधिकारको कुरा भयो। हजुर हजुर। जहाँसम्म बारको कुरा छ त्यो विषय अदालतमा प्रवेश गरेको अवस्थामा अदालतले बारसँग पनि कन्सल्टेसनको लागि एमिकस क्युरी बोलाउन सक्दछ। ए हजुर हजुर। इन्डिपेन्डेन्ट कन्सल्टेसनको लागि, परामर्शको लागि, निष्पक्ष ढङ्गबाट आफ्नो राय परामर्श दिनको लागि चाहिँ बोलाउन सक्दछ। नेपाल बार एसोसिएसनसँग हिजोको अनुभव चाहिँ सर्वोच्च अदालत बार एसोसिएसनसँग चाहिँ माग्ने गरिराखेका छ। त्यसरी मागियो भने हामी बार एसोसिएसनले त्यस किसिमको निष्पक्ष ढङ्गबाट राय अदालतलाई चाहिँ सहयोग गर्ने, अदालतलाई सहयोग गर्ने विद्वान संविधानविदहरू हामी चयन गर्दछौँ र उहाँहरूले व्यक्तिगत रूपमा संविधानको हिसाबले के उपयुक्त हो, संविधान बमोजिम के उपयुक्त हो भन्ने कुरा व्यक्तिगत राय आफूसँग भएको विज्ञताको आधारमा राय दिनु जानुहुनेछ एमिकस क्युरी। र बार आफै त्यस किसिमको त्यहाँ चाहिँ म त्यहाँ जाँदाखेरि बारको अध्यक्ष भनेर चाहिँ गइँदैन। हजुर। म त्यहाँ जान सक्छु, या त त्यो पक्ष विपक्षको कानुन व्यवसाय भएर जान सक्छु। हजुर हजुर। या त बारले चाहिँ एमिकस क्युरी पनि खटायो, मलाई नै खटायो भने म जान सक्छु। त सम्भवतः संविधानविदहरू नै मध्येबाट नै राम्रो सहयोग हुने, सहयोग पुग्ने, अदालतलाई सहयोग पुग्ने किसिमको नै पठाउने गर्छौँ। हामी त्यसरी नै पठाउँछौँ। भन्नाले संविधान त यहाँहरूको भनाइअनुसार संविधान त विघटन गर्न हुँदैन भन्ने पक्षमा बहस जान्छ भन्ने यहाँले ल आशय व्यक्त गर्नु। म पुग्दा यदि म जानु पर्दाखेरि अवस्थामा यो संविधान त यसरी विघटन गर्नु हुँदैन भन्ने। अब यहाँ एउटा कानुन विज्ञ कानुनलाई भविष्यवाणी, कानुनको नतिजा के आउला भनेर भविष्यवाणी पनि एउटा ज्योतिषीले त भविष्यवाणी गरिदिनुहुन्छ व्यक्तिको भने यहाँ विज्ञको नाताले एउटा कानुनको ज्योतिषी भने मैले, त्यसो हो भने अदालतले के निर्णय देला त? अब अदालतमा यदि मुद्दा परिसकेको रहेछ भने हजुर अदालतमा विचाराधीन विषयमा यस्तै हुनुपर्दछ र यसरी नै अदालतबाट फैसला गरिनु पर्दछ भनेर मैले भन्न मिल्दैन। र मैले त्यहाँ आफ्नो राय, संविधान बमोजिम कानुन बमोजिमको राय यो अनुसारको हुँदाखेरि संविधान सम्मत हुन्छ भने चाहिँ मैले बहस पैरवी गर्न सक्दछु। र बाँकी रहेको कुरा चाहिँ त्यसको चाहिँ सही व्याख्या गर्ने, संविधानको व्याख्या गर्ने, विषयवस्तुको व्याख्या गर्ने अधिकार अदालतलाई रहन्छ। त्यसकारण त्यो चाहिँ अदालतबाट जे दिन्छ, जे एउटा निकास फैसला आदेश जो दिन्छ त्यही नै हामी कानुन व्यवसायीले अनुसरण गर्नुपर्छ, मान्नुपर्छ। तर कस्तो छ भनेदेखि हामीले के देखाएका छौँ भने अदालतका नजिरहरू हेऱ्यो भने, ल हामी अन्तिममा जाँदैछौँ, अदालतका नजिर हेऱ्यो भने पूर्व प्रधानमन्त्रीहरूसँग मैले जोडेँ। गिरिजाप्रसाद कोइराला पनि पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले संविधान भन्नाले यस्तै संसद विघटन गर्नुभयो, अदालतले सही ठहरायो र त्यतिखेरको तत्कालीन के अरे सर्वोच्च अदालतको प्रमुख न्यायाधीशले पनि त्यसलाई सही नै भन्नुभयो। तर त्यही सिलसिलामा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरिमा फेरि उहाँले चाहिँ संविधान के अरे यो संसद विघटन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो, तर त्यसलाई चाहिँ उल्ट्यायो भनेपछि अब यो दुईटा नजिरलाई हेर्ने हो भने
त अदालतले पनि सही निर्णय गर्छ, सही नतिजा भनौँ न, सही एउटा न्यायिक निर्णय दिन्छ भनेर त शङ्का त छ नि फेरि। यो यसो छ हेर्नुहोस्, हजुर, त्यो द्वितीय नजिर यो संविधानको सन्दर्भमा आकर्षित हुँदैन। त्यो द्वितीय संविधानमा त्यो द्वितीय केसको बेलाको संविधानमा के थियो भन्दाखेरि प्रधानमन्त्रीलाई मध्यावधि निर्वाचनमा जाने, ताजा जनादेशको लागि जनतासँग प्रतिनिधि सभा विघटन गरेर जनतामा जाने अधिकार थियो, संविधानले दिएको थियो। र त्यस अन्तर्गत गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँको बहुमत सरकार थियो। बहुमत सरकार हुँदाहुँदैको अवस्थामा त्यो बेलामा अहिले सायद अहिले जस्तै होला, त्यो बेला पनि आफ्नै पार्टीभित्रकोले पनि सहयोग भएन र त्यो बेलामा उहाँले चाहिँ त्यो संविधानको धारा प्रयोग गरिकन मध्यावधि चुनावको लागि उहाँले चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो र सर्वोच्च अदालतले सही ठहरायो। यो चाहिँ त्यो संविधानको धारा छ त्यो अनुसार चाहिँ प्रेरोगेटिभ राइट प्रधानमन्त्रीलाई भएको हुनाले त्यो धारा प्रयोग गरेर विघटन गरेको संविधान सम्मत छ भनेर व्याख्या गर्यो। मनमोहन अधिकारीको केसमा संविधान त त्यही थियो। हजुर, त्यही थियो र प्रधानमन्त्री उहाँ चाहिँ विश्वास प्राप्तको आधारमा उहाँ बहुमत पनि प्रधानमन्त्री भइराख्नु भएको थियो र त्यो बेलामा अदालतले व्याख्या गरेर के भन्यो भन्दाखेरि अविश्वासको प्रस्ताव उहाँको एगेन्स्टमा पेश भइसकेको थियो र त्यस कारणले गर्दाखेरि त्यसबाट छल्नको लागि चाहिँ त्यो उहाँको चाहिँ अल्पमत त्यो अवस्थामा चाहिँ त्यो प्रतिनिधि सभामा आइसकेको आफू विरुद्धको जो प्रस्ताव आइसकेको अवस्थामा त्यसलाई त्यही फेस गर्नुपर्ने, त्यहाँ फेस नगरिकन यतापट्टि विघटनको लागि चाहिँ सिफारिस गरेको बेठिक भयो भन्ने त्यो हिसाबबाट पछिल्लो पटकको प्रतिनिधि सभा विघटन गरेको मिलेन भनेर राय दिएको देखिन्छ। प्रेरोगेटिभ चाहिँ राइट हो, प्रधानमन्त्रीको रहेको कुरा विवाद छैन। त्यस्तो स्थितिमा यो प्रतिनिधि सभामा त्यस किसिमको अविश्वास प्रस्ताव आएको अथवा समस्या आइलाग्यो भने विघटन गर्न पाउँदैन भन्ने जो व्याख्या भयो त्यसले चाहिँ एउटा जनताको बिचमा दुविधा भयो। प्रेरोगेटिभ राइट प्रधानमन्त्रीसँग हुँदाहुँदै एउटा प्रधानमन्त्रीले विघटन गरेको ठिक, अर्को प्रधानमन्त्रीले त्यही प्रेरोगेटिभ राइट प्रयोग गरेकोमा बेठिक भने अदालतमा फैसला भएको भए जनतामा दुविधा हुनु पर्ने पुग्यो। यो चिजहरूबाट चाहिँ जनताको बिचमा चाहिँ यो दुविधाहरूलाई निम्त्यान्न गर्नको लागि, रोक्नको लागि बिचबिचमा यस किसिमको विघटन गर्न नसक्ने गर्नको लागि नै 72 सालको संविधानमा संविधान सभाले बिचमा विघटन गर्न पाइँदैन है, धारा 76 अनुसार मन्त्री परिषद गठन हुन नसकेको अवस्थामा बाहेक, विश्वासको मत लिन नसकेको अवस्थामा बाहेक, त्यो 76 को 7 अनुसारको अवस्थामा बाहेक कहीँ कतै पनि प्रदेश सभा विघटन हुन सक्ने व्यवस्था गरिन्छ। भनेपछि यहाँको आशय 2072 सालको संविधान त विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन भन्ने यहाँको आशय आयो। एकदमै। भनेपछि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब यसरी आइदिनु भयो। एउटा बारको अध्यक्षले अहिलेको यो जटिल अवस्थामा जुन हामीले यस मिथिला नेपाली टेलिभिजनबाट आम जनतामा अलिकति भए पनि सरल पार्नको लागि संविधानले के व्याख्या गर्छ, कस्तो व्याख्या गर्छ भन्ने खालको कुरा के छ भन्ने कुरा यहाँले प्रश्न पारिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। र पुनः यस्तै समस्याहरू आयो भने पनि यहाँलाई हामी पुनः सम्झिनेछौँ, आशा गर्छौँ यहाँले हामीलाई पनि यसरी नै माया गरिदिनु हुनेछ। यहाँलाई धेरै धेरै यहाँको मिथिला टेलिभिजन च्यानल अन्तर्गत म पुनः विनम्र अनुरोध गर्दछु राजनीतिक नेतागणहरूलाई प्लिज कि यो जुन अवस्था आयो नि, यो अवस्थाले हाम्रो शासन व्यवस्थामा धर्ममा पुर्याउँछ, अशान्ति, त्यो अस्थिरता पैदा गर्छ। त्यस कारणले गर्दाखेरि राजनीतिक कर्मी नेतागणहरू दलहरूले आपसी सहमतिमा पुगेर यसलाई कसरी निकास दिने भन्ने कुराको हकमा यो चिजमा चाहिँ वर्कआउट गर्नु आवश्यक छ। त्यो चिजमा चाहिँ होस् भन्ने कुरा चाहिँ म राजनीतिक नेतागणहरू, दलहरू र जनताको बिचमा पनि हामी विभाजित भएर होइन, एकमत एकताबद्ध भएर देशमा स्थिरता कायम राख्ने, अस्थिरता सृजना नहुने काममा हामी लाग्नु पर्दछ भने म अनुरोध गर्न चाहे।
यहाँ धन्यवाद, नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद। पुनः यहाँलाई हामी सम्झिनेछौँ र यहाँले पनि हामीलाई नबिर्सिदिनु होला भन्ने आग्रहका साथ आदरणीय दर्शक महानुभावहरू, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठज्यूले जुन अहिलेको यो जटिल अवस्थामा संविधानमा कस्ता व्यवस्थाहरू भएका छन्, के हो अहिले 72 सालको जुन संविधानमा के व्यवस्था छ र प्रधानमन्त्रीका अधिकारहरू के हुन् भन्ने कुराहरूको व्याख्या यहाँले गर्नुभएको छ। यहाँलाई कस्तो लाग्यो यहाँको व्याख्या प्रतिक्रिया जनाइदिनको लागि मैले अनुरोध गर्दै, हाम्रो युट्युब ठेगाना हो यो कार्यक्रम, युट्युबमा पनि हामीले चाहिँ पठाउने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि हाम्रो युट्युब ठेगाना आउँछ र त्यसमा प्रतिक्रिया जनाइदिनको लागि हामी अनुरोध गर्दछौँ। किनकि यस्ता दिग्गज व्यक्तित्वहरूको भनाइले धेरै मानिसहरूलाई सुसज्जित अथवा जानकारी लिने एउटा चाहिँ वातावरण बन्छ र त्यसको लागि सब्स्क्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला, किनकि हामी अझै स्पष्ट हुन धेरै बाँकी छ र यस्ता भनाइहरू धेरैभन्दा धेरै जनताको माझ पुर्याउनु हामीले हाम्रो कर्तव्य ठानेका छौँ। मिथिला नेपाल टेलिभिजनले यो कर्तव्य ठानेको छ र त्यो गरिदिनको लागि हार्दिक अनुरोध गर्दै अब आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो र यस्तै कार्यक्रममा पुनः भेट हुने बाचाका साथ अहिलेलाई म बिदा हुन्छु। मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि हेर्दै गर्नुहोला। हस्त अर्को कार्यक्रममा भेटौँला।